नमस्कार, सिक्किम क्रोनिकल का सम्पूर्ण भ्युअर्सहरुलाई स्वागत छ र आजको यस भिडियो विशेष गरेर सीबीएसई यानी कि सेन्ट्रल बोर्ड अफ सेकेन्डरी एजुकेशन का स्टुडेन्ट्सहरुलाई एउटा विशेष जानकारी दिनको लागि यो भिडियो कानुनी जानकारी दिनको लागि एउटा यो भिडियो हजुरहरुको सामु प्रस्तुत गरिरहेको छु र कुरा चाहिँ के छ भनेदेखि जति पनि हाम्रो सीबीएसई बोर्डबाट सर्टिफिकेट्सहरु आउँछ रिजल्ट्सहरु आउँछ हामीलाई थाहा भएकै कुरा हो कि जब पनि सर्टिफिकेट्सहरु आउँछ रिजल्ट्सहरु आउँछ कहीं बेला हाम्रो सर्टिफिकेट्सहरुमा सीबीएसई बोर्डबाट आएको सर्टिफिकेट्सहरुमा मिस्टेक्सहरु हुने गर्छ र कहीं मिस्टेक्सहरुमा हामीले करेक्सन्सको लागि फेरि बोर्डमा गएर हामी अप्लाई गर्छौं र कहीं बेला कतिपय मिस्टेक्सहरु यस्तो हुन्छ कि जसमा नामहरु नै चेन्जेसहरु गर्नुपर्ने हुन्छ र हामीलाई यो पनि जानकारी भएकै कुरा हो कि जति पनि करेक्सन्सहरु गर्नुपर्ने कुराहरु छ करेक्सन्स हामीले हेर्नु पर्यो भनेदेखि बोर्डलाई रिक्वेस्टहरु गर्दाखेरि करेक्सन्सहरु आफ्नो नाममा आफ्नो माइनर करेक्सन्सहरु गर्नु पर्यो भनेदेखि भइ नै रहेको थियो तर कतिपय केसेसहरुमा चाहिँ के थियो भनेदेखि जब पनि चेन्जेसहरु गराउनु पर्ने थियो चेन्जेसहरु गराउँदाखेरि नभएको त्यस्तो खालके प्रब्लम्सहरु आएको थियो र यही प्रब्लम्सहरुलाई चाहिँ बीचमा कोर्टको इन्टरभेन्सन भएर चाहिँ यो सेटल गराएको छ हजुरहरुलाई म यो कुन चाहिँ कोर्टको इन्टरभेन्सन बारेमा म अलिक बादमा भन्ने छु तर अहिले चाहिँ जुन चाहिँ सीबीएसई को बाइलॉ छ जुन चाहिँ सीबीएसई को रुल्स छ त्यसको बारेमा अलिकति हजुरहरुलाई हाइलाइट दिने छु र सीबीएसई को रुल अनुसार चाहिँ के छ भनेदेखि अगर कुनै पनि स्टुडेन्ट्सले कुनै पनि सीबीएसई बोर्डका छात्रले करेक्सन्सहरु गर्न चाहे भनेदेखि रिजल्ट आएको 5 इयर्स भित्रमा चाहिँ करेक्सन्सहरु गर्न सक्छन् भन्ने 2018 मा एमेन्डमेन्ट भएको एउटा रुल्स छ तर जति पनि नेम्सहरुमा चेन्जेसहरु गर्नु छ तपाईहरुलाई म जानकारीको लागि भन्न चाहन्छु कि देयर इज अ डिफरेन्स बिट्विन चेन्ज एन्ड करेक्सन्स सो करेक्सन्समा के हुन्छ भन्दाखेरि करेक्सन्समा चाहिँ माइनर थिंग्स आर करेक्टेड स्पेलिङ्स अरु चाहिँ करेक्सन्स हुन्छ बट सो फार चेन्ज इज कन्सर्न एन्टायरली दैट पर्टिकुलर रेफरेन्स हैज टु बी चेन्ज्ड इन्टु अनदर नेम र जहाँसम्म करेक्सन्स को कुराहरु छ करेक्सन्सहरु चाहिँ सीबीएसई को बाइलॉज हैड परमिटेड so far corrections are concerned but so far changes are concerned the laws made by the CBSE did not permit any changes after the results were declared र यसमा के थियो भन्दाखेरि चाहिँ जब रिजल्ट डिक्लेयर हुन्छ सीबीएसई को रिजल्ट डिक्लेयर भइसकेपछि चाहिँ कुनै पनि चेन्जहरु गर्नु पर्ने भयो भने चाहिँ एलाउ गरिन्थेन र रिजल्ट डिक्लेयर हुनु भन्दा अगाडि त्यो भन्दा अगाडि मात्र पाइन्थ्यो तही पनि के गर्नु पर्थ्यो त्यो समयमा भन्दाखेरि there has to be an order from the court then only the CBSE was permitting change in name र यसमा के थियो भन्दाखेरि धेरै जना स्टुडेन्ट्सहरुले they were facing lot of difficulties because they were not able to change their name after the results were declared र नर्मली के हुन्थ्यो मैले हजुरहरुलाई फेरि पनि यो कुरा दोहोर्याएर भन्छु कि सीबीएसई को रुल्स अनुसार जब एकपल्ट रिजल्ट डिक्लेयर भइसकेपछि त्यसपश्चात चेन्ज गर्न पाइने थिएन भन्ने जुन चाहिँ रुल्स थियो र रिजल्ट डिक्लेयर हुनु भन्दा अगाडि पनि कुनै पनि सीबीएसई को छात्रले उनीहरुको नामहरुमा उनीहरुको बाउआमाको नाममा डेट अफ बर्थहरुमा इफ दे वान्टेड टु चेन्ज all these facts then they had to take permissions from the court they had to approach the CBI they had to explain that see this is the court order त्यसपछि मात्र सीबीएसई ले चेन्ज गर्थ्यो सो यो कुरालाई समस्या भएर चाहिँ कतिपय स्टुडेन्ट्सहरुले जब पनि हायर एजुकेसनमा जान्थे क्लास 10 सकेर क्लास 12 सकेर सो त्यो टाइममा चाहिँ they were facing lot of difficulties because they found that their names were incorrect they found that their father and mother's names are incorrect they sometimes found that their date of birth were incorrectly mentioned so in these circumstances many students across the countries were facing difficulties due to these circumstances so when they faced difficulties during this period they approached different high courts र जब पनि उनीहरुले हाई कोर्ट अप्रोच गरेर भन्नुभयो कतिवटा हाई कोर्टले यसलाई भन्नुभएको थियो कि यसलाई परमिट गर्नुपर्छ पनि भनेर भन्नुभएको थियो तर फाइनली दिस इश्यू वाज सेटल्ड बाइ द जजमेन्ट अफ द सुप्रिम कोर्ट इन द इयर जुन 2020 को जुनमा यो कुरा फाइनली 2021 को जुनमा यो कुरा फाइनली सेटल भएर गएको थियो र
जुन सुप्रिम कोर्टको जजमेन्ट आयो, सुप्रिम कोर्टको जजमेन्टले के भन्दछ भन्दाखेरि चाहिँ सीबीएसईले कुनै पनि छात्र रिजल्ट पब्लिस भइसकेर सीबीएसईमा गएर आफ्नो नाममा चेन्जेस गराउन चाहे भनेदेखि, आफ्नो बाउआमाको नाममा मेजर चेन्जेसहरू गराउन चाहे भनेदेखि, आफ्नो डेट अफ बर्थमा मेजर चेन्जेसहरू गराउन चाहे भनेदेखि दे क्यान डु इट भनेर चाहिँ सुप्रिम कोर्टले भन्नुभयो। र यो सन्दर्भमा के पनि भयो भन्दाखेरि चाहिँ एउटा म उदाहरण दिन्छु तपाईहरुलाई कि एकजना लेडी हुनुहुन्थ्यो केरलामा यही प्रब्लम फेस गरिरहेको, र उले चाहिँ आफ्नो नाम मात्र सीबीएसई को जुन चाहिँ उहाँहरुले फर्म्स फिलअप हुन्छ आफ्नो नाम मात्र लेख्नु भएको थियो र सरनेम लेख्नु भएको थिएन। र जब उहाँ क्लास 10 सक्नु भयो, so after she got passed out from class 10 and she approached some foreign university, sorry class 12 sakera she approached some foreign university, then the university in charge told her that see there is only the name, you need to add surname भनेर भन्नु भएको थियो। र सरनेम चाहिँ त्यो बोर्डको उयसमा थिएन, उहाँको सर्टिफिकेटमा थिएन। र जब उहाँले स्कुललाई रिक्वेस्ट गर्नुभयो, this school directed her to approach CBSE, that Central Board of Secondary Education. CBSE stated that by law जुन चाहिँले चाहिँ allow गर्थेन additional changesहरू गर्नुको लागि। So ultimately this very lady had to approach the Honorable High Court of Kerala र उहाँले त्यहाँबाट रिलिफ लिनु भएको थियो। र हाम्रो राज्यमा पनि यस्तो मेरै साथीहरुको पनि यस्तो धेरै भएको थियो जसमा चाहिँ सिरियसली आफ्नो नाममा चेन्जेसहरू गर्नुपर्ने, आफ्नो बाउआमाको नामहरू गलत भएको, उनीहरुले प्रब्लम्सहरू फेस गरिरहेको, किन भन्दाखेरि चाहिँ स्कुलको रेकर्ड्समा एउटा नाम अनि जुन चाहिँ डकुमेन्ट्स आफ्नो स्ट्याचुटरी बडिजहरुले इस्यु गरेको डकुमेन्ट जस्तै भोटर कार्डहरुमा अर्को नाम, अनि जुन चाहिँ सीबीएसई ले जारी गरेको दस्तावेजमा अर्को नाम हुँदाखेरि चाहिँ इभन lot of people in the state of Sikkim, lot of people, especially the students, were also facing problems time and again. र यस्तो हुँदाखेरि चाहिँ यो समस्याको समाधान चाहिँ सुप्रिम कोर्टले गरेको हो। र यो सुप्रिम कोर्टको एउटा जुन जजमेन्ट छ, जजमेन्ट पश्चात यो साबित भयो कि कुनै पनि नाममा चेन्जेसहरू गराउनु चाहे भनेदेखि, कसैले पनि नाममा चेन्जेस गराउन चाहे भनेदेखि आफ्नो अफिसियल रेकर्ड जस्तै जुन चाहिँ भोटर आइडी कार्डको आधारमा नाममा चेन्जेस गर्न चाहे भनेदेखि उनीहरूले फ्रीली गर्न सक्छन्। तर अगर नाम चाहिँ आफ्नो अफिसियल रेकर्डमा मेन्सन नभएको नाम तर आफूले नामै चेन्ज गराउन चाहे भनेदेखि चाहिँ कोर्टबाट डेक्लेरेसन लिनुपर्ने, अनि कोर्टबाट once a declaration order is taken from the court of law, then that very candidate can approach the Central Board of Secondary Education and seek changes in his or her name भनेर चाहिँ भन्छन्। र एउटा एकदमै राम्रो कुरा पनि एउटा के भन्नुभएको छ भन्दाखेरि राइट टु बी फरगटन भनेर एउटा कुरा भन्नुभएको छ। र राइट टु बी फरगटन भनेर के हो म त्यो तपाईहरुलाई भन्ने छु। र हामीले यो सन्दर्भमा कुरा गर्नु पर्यो भनेदेखि हामीले हेर्नुपर्ने हुन्छ कि कतिजना लेडिजहरु, स्पेशली लेडिजहरु, दे समटाइम्स दे बिकम भिक्टिम्स अफ सेक्सुअल असल्ट, भिक्टिम्स अफ रेपहरु, रेपको भिक्टिम्सहरु भएको हुन्छन्। र त्यो सर्कमस्टेन्सेसमा उनीहरुको नाम चाहिँ मिडियामा पब्लिश भएर नामहरु बदनाम भइरहेको हुन्छ र कतिवटा मानिसहरुलाई पनि नोटोरियस एक्टिभिटिजहरुमा इन्भल्भ भएको कारणले गर्दाखेरि आफ्नो नाम मिडियामा आएर बदनाम भएको पनि हामीले देख्छौं। र त्यसपछि once their names are being defamed in the eyes of public, अनि बादमा गएर कोर्ट अफ लले उनीहरुलाई एक्युटल गरे पश्चात some of the people decides to change their name, आफ्नो नाम जब उहाँहरुले कोर्टबाट एक्युटलको निर्दोष भएको साबित भइसकेपछि उनीहरुले कहीं टाइममा आफ्नो नामहरु पनि चेन्जेस गर्ने निर्णय लिनुहुन्छ। र त्यो समयमा देयर इज दिस इन्ट्रेस्टिङ प्रिन्सिपल व्हिच इज कॉल्ड एज राइट टु बी फरगटन। र राइट टु बी फरगटन वन्स त्यो प्रिन्सिपल एप्लाई भइसकेपछि आफ्नो नामलाई चेन्ज गरेर अर्को नाममा परिणत गर्न पनि सकिन्छ। र वन्स a name is changed, once a particular person's name is changed from ABC to XYZ, then subsequently that very person can go to the Central Board of Secondary Education and seek changes in his or her name. र यो कुरा आज हजुरहरुलाई जानकारी दिनु अति नै महत्त्वपूर्ण छ, because we find that lot of our friends
स्पेशली आवर फ्रेन्ड्स, स्पेशली दोज रिसाइडिङ इन डिफ्रेन्ट पार्ट्स अफ द कन्ट्री, अनि स्पेशली हाम्रो स्टेटमा राज्यको कुरा गर्नु पर्यो भनेदेखि people are facing difficulties because they have different names in their school certificates, they have got different names in the certificates and the documents issued by the election commission, voter ID card, Aadhaar card, and subsequently they have different names that has been issued by the Central Board of Secondary Education. र जब पनि उहाँहरूले यो नामहरू चाहिँ सबै डकुमेन्ट्समा एउटै बनाउन चाहे भनेदेखि चाहिँ they can freely do within the ambit of the law by approaching the Central Board of Secondary Education. र यति भन्दै मलाई आशा छ कि हजुरहरूले यो कुरालाई ध्यानमा राखेर अगर यस्तो मिस्टेक्सहरू छ भने तपाईहरूले अगाडि ल्याइदिनुहुन्छ भन्ने मलाई लाग्छ यस्तो हुन्छ भनेर। र थ्याङ्क यू फर वाचिङ दिस भिडियो। किप वाचिङ सिक्किम क्रोनिकल।